दिवाला आदालानी माइतर कंदी असी डीमीडी ना डीसीला ना दाल चुकना है अंदा चुके कुछ बागुर मांसा काला डे मधु कहाँ गएको त लेट सलवार जम अनि यो त अलि ठुलोमा चाहिँ अलि पाक्न चाहिँ गाह्रो हुन्छ कि यस्तो बरु त्यो तपाईँले भने नि त्यस्तो पातलो हो यस्तो सजिलो हुन्छ केलाउनु पनि सजिलो Amilo elu na jirang simbong itu ya nani. Ada bisa kali nanggil tu keren dona, kali bodore. Man perlu itu. भदरे त्यो अलि पात पलाएको चाहिँ राम्रो हुन्छ डाँडो भन्दा पनि छिपेको Lama sih dari nanti simbong ini. Flosio ni ada di lebar ni tong ni cilo desi, chop jo desi भाइ मानी ni oleh saya kasih. त्यो उसिनेर सुकाएर राख्यो भने अनि पछि फेरि पकाएर खाँदाखेरि मासुको जस्तो टेस्ट आउँछ के पछि सुकाएर खाँदा अस्ति नि मलाई के रे यारले आसँग यतिर रंगे भयो जे थाने उसिने ठ्याक्क त्यो उस गर्ने उसिनेर चिरेर राख्दिने हैन उसिनेर चिरेर पठाएको कि सुकाएको कम्बु अनि ठ्याक्क भिजाएर अनि फ्राई गरेर यस्तो दामी आउँछ रंगसेली में दिरो लोमाए भाइ हिंजी रंगसे नाकु चाहिँ त नाकु मन पर्छ मलाई त जुन भयो नि हुन्छ दाल के दाल चाहिँ मासे चाहिँ तरकारी मासागरा वो गुम्बोदी तल्लों गुम्बोदी तो तेरे काल्दो माछा वो गुम्बोदी सिंसे मुंबई ये तो खोलो जो बड़ा भूगे हुए जी ना समझे नाकुला मुंबई बड़ा भूगे गुम्बोदी रे जो बड़ा भूगे हुए देखा था बाबू ने काला बंदी तो जानता कहाँ जानु छ र है यो गर्छम जस्तो बत्ती उड्दैन भनेर ओइ ठ्याक्कै यहाँ एउटा लाइट राख्नु पर्ने चलो मरकुदा लाग्छ मरकुदा ला सिंसिङको मरकुदा लाग्छ गुम्बोदी मिंदो अमुम्बा सिंसिङको ओ कर्पूरा बोला मिंदो तिमी चीजहरु कता लुछ नि वही जगह हो मैं उद्या से चलो मासे से मरकुदा अंतो ना टीवी से लोग चले हो से कति सम्म पोखरी है अंदर LED लाइट हुन्छ फोनमा राख्ने के ए त्यसैमा अँध्यारो
क्वालिटी दाइको पनि राम्रो आउँछ त्यो कुरो ल बत्ती पुग्दा त्यो तपाईँले यस्तोको लागि किन्नु भएको यो खास इन्डाइरको लागि दाइले अटो चाहिँ अत्याधिक 50 रुपियाँ हो ले मची हुन झासी 50 रुपियाँ हुन्छ है 50 रुपियाँ ठ्याक्क त सेयर पुगेको यो निकाल्यो भनेको प्लास्टिक का ढेर वो धीमे से पियो प्लास्टिक का जहाँ भाँचिन्छ त्यो भाँचिने ठाउँबाट चाहिँ बनाउँछु बडाक्क भाँचिन्छ राम्रो हुन्छ Digo montaña en menos de lo malo. Y vine menos de lo malo. कहाँ भन्नु बाबुले सासूले अब अब विदेशमा खासै जाँदैन होला जान्छु भन्दा थियो कार्ड बने होइन कार्ड बन्यो भने चाहिँ जान्छु भन्न कार्ड बनाउनु चाहिँ जानुपर्ने त्यसरी गर्ने के गर्छ
एउटै बेर पनि त्यो के अरे नेक्स्ट हुँदो रहेछ बरु अलि तेल धेरै लागेर पानी अनि पकाएपछि त त्यो धेरै पाक्यो भने राम्रो हुनु क्या मलाई मेरो त त्यसको त अचार मात्र रातो निहुरो भन्नाले त्यो राजु के नि हो नि बत्तीले मुखै यस्तै हो मोबाइलको क्वालिटी पनि राम्रो हुन्छ मोबाइल त महँगै हो क्या अन्त यहाँ त्यति क्वालिटी हाल्नु बिर्सेछ पैसा इन्डिया गएर हेर है कति रहेछ त्यो ड्रोन इन्डियामा त यहाँभन्दा त धेरै फरक पर्छ नि अहिले 50-80 गरेर ल्याउँदा लिएर कहाँ उडाउने हो त नम्गी गुनामा के हो क्याम्पिङ स्याम्पिङ हान्नालाई ट्यागका क्याम्पिङको लागि पनि छ नि सबै कुरो क्याम्पिङ टेन्ट चाहियो भने ज्योतिको छ कतिवटा दुईवटा एउटैमा दुईजना आउँछ हामीले त्यो सिटीमा हामी क्याम्पिङ जाने बेलामा बिनेर म मात्रै खोला बसेको मैले देखाएन अस्ति आउने बेलामा अनि एउटा स्टोभ सानो स्टोभ हुन्छ जइन लगेर गएको त्यो त्यहाँ बस्दा त्यो खाना साना चाहिँ के त्यो उसमै घरमा कि सबैजना नि स्टोभ चाहिँ हुन्छ पकाउनु पर्छ सानो स्टोभ हुन्छ कि त्यो सानो यस्तो यहीँ प्लेस खाएको हो बनाएर पऱ्यो बाहिर पऱ्यो तपाईँ के अरे क्याम्पिङ त्यहीँ मात्रै आयो कहाँ कहाँ गयो हामी त खास फिसिङको लागि क्याम्पिङ गएर फिसिङ गर्ने हुन आएको अनि फिसिङ त्यहाँ त क्याम्पिङ गर्दा पनि पैसा दिन्छ भन्छ त्यहाँ तिर्सुमा ठुल्ठुलो ग्रुपहरूलाई अब फोहोर बनाउँछ त धेरै अनि त्यहाँ के अरे के भन्छ त्यो ऱ्याभलिङ के भन्छ त्यो राफ्टिङ गर्नमा पनि कति त्यो त तिनीहरू पैसा दिन्छ त ग्रुप हुन्छ तिनीहरूको अनि त्यो त अफिसै हुन्छ नि ड्रोन अनि ड्रोन पनि अब त्यो सुस्तो खोजेर त कहाँ काम चल्छ त राम्रो यहाँ 10,000-12,000 गर्ने राम्रै छ त अनि त्यो उसोवाला जिपिएसवाला अनि त्यसमा रिटर्न ब्याक आउने त्यो पनि आइरहेको छ कि त्यो भने जस्तो फ्याक हो क्या भने तपाईँले त्यो उसमा भने जस्तै हो क्या त्यो चोर बजार अनलाइन लास्टमा गयो त्यस्तो त्यस्तो त छ भने त्यस्तो नामै चोर बजार छ अनि त्यस्तोको भर परेर चोर बजार खत्तम खत्तम गरेर अनलाइनले अनि त्यही गएर त्यही टमेटोमा गएर टमेटोको त मैले टिकटकमा धेरै हेरेर आउँछु क्या उसको
अन्त उसले धेरै त्यो म्याथ गेमहरू पनि खेला हुन्छ त्यो गेम खेला त म त राम्रै होला त्यो उसमा हेर्दाखेरि त्यो जुत्ताहरू कति सोच्नु भने राम्रै छ है जस्तो हुन्छ नि छैन हेर्दै हिजो गएर थाहा भयो कस्तो छ आइफोन साइफोनमा ट्याक्क हालेर किनेको सुरुवात गरेको देखाएको थियो टमेटोमा ठुलै पसल होला भनेको भर्खरै एकजना झोला हुन्छ अनि बोर्ड टमाटोमा जाम टमाटो धेरै लेखिरहेको थियो के हेरेर मैले त्यो हेरेकै थिएन त त्यही टमाटोहरू त होइन अनि उसले टमाटो त कहाँ बानेश्वर कता भनेर त लान्छ कि बानेश्वर नयाँ न्यू ब्रान्चहरू बानेश्वर हो नि कहाँ राम्रै छ टमाटर जे भने पनि अनलाइनमा देखाउँदाखेरि जस्तै अब हामीले क्यामेराले पनि एचडी क्वालिटी र अलिकति लो क्वालिटीका हुन्छ पनि मेरो क्यामेरा खिच्नु र एकदमै हाई क्वालिटी क्यामेराले खिच्नु चाहिँ फरक हुन्छ क्या त्यस्तै माथि भएर चाहिँ चटचट पारेर यसो नयाँ चाहिँ त्यो क्वालिटी भएको क्यामेराले त्यसको भिडियो लिनुपर्छ अथवा फोटो लिनुपर्छ मान्छे त तिम्रै जुत्ता पनि लिन आउँछ भर्खर लगाएको लुट्टा लिन आउँछ यसमा त नि अब कसैको दोष छैन कि त्यो सबै दोष उनीहरूलाई थाहा हुन्छ कि यसमा राम्रो देखिन्छ मान्छे लोभिन्छ भनेर त्यो बल्छीमा माछा चाहिँ माछा नि पढाइ देखेपछि हामी पनि आउँछ हुन्छ माछाको एक दिन त खाली भने दिनैभरि चाहिँ खोला आउँछ फेरि होइन मैले फेरि त्यो दिनको चाहिँ कतिवटा छोडाएँ भने बल्छी 4वटा 5वटा त्यो बल्छी छोडाइदिएँ है त्यहाँ अड्केर क्या मतलब माछा ताने चाहिँ क्या ठुलै माछा मजाले ताने ठुलै माछालाई माछा पर्दैन नि तान्दा अलिक खसै तान्दैछ यता खुदी खोलामा चाहिँ एकचोटि त्यहाँ चाहिँ एउटा मात्रै परेको थियो मैले मस्त त्यतिखेर चाहिँ खुदी खोला माछा मार्न जाम भन्नु थाल्यो मात्र जाम त जाम भनेर गयो दिएको माछा ल्याउनु लास्ट टाइममा त्यो माछा त छैन किनेन कि पाएन के अरे सासुले चाहिँ अर्को पनि माछा किनेर ट्याक्कै त्यो बनाएर हालेर त्यही माछा बोकेर अलिक पायो भने उनीहरूले सबैले चाहिँ मारेर ल्यायो भनेर भने लास्ट टाइम सासु आमाले किनेर माछा हजुर दाइनिर पानी पठाएन मग सुषमा काले सबसे किमला ल्यायो मक्कल मक्कल छ मक्कल ये देला रे कसा हुन्छ मक्कल मक्कल रोइ नन नेग्लिजेन्स हो त
भ्यान त उभिनु पनि सक्दैन ठुलो झन् ठुलो सेबुला को भेना भेना ठुलो भेना सानो कि होइन भेना ठुलो हो भन्छ म हो त ठुलो भनेर बाबाले भनेर एक वर्षले ठुलो हो कि सानो कि नागरिक त सानो सब मैले चेक गरेँ नागरिक त उसले होइन नि त नागरिक त अनुसार सानो होला त अब 9 बजेतिर उनीहरूले नागरिकलाई पनि भन्छ। नागरिकको त अब नागरिक त मेरो पनि 41 साले छ म 40 साल नागरिकको त मेरो त झन् कति वर्ष 4 वर्ष 5 वर्ष ठुलो बनाउँछ नागरिकलाई पहिले घर त्यो खास मेरो स्कुलमा डिग्री भएर त्यस्तो हो कि मार्कसिट मलाई यादै भएन 8मा लेख्ने बेलामा चाहिँ 41 लेखेर 40 लेखेर लाग्थ्यो 41 लेखेर बाबुजी लोइ मसो गरेर काशी काशी बागवर गयो काशी बागवर कान्छा गरु गर्यो कान्छा रङ्ग देलानी राम्रो एउटै जोडी छोडी विनोद पनि मेरो जोडी हो काशी आई जानु पर्यो 2 जना पैसा पनि तपाईँ काशी दिदी फालोमा पर्यो अहिले तल हाम्रो दिदीको घरमा के भदौमा असोजमा काशी दिदी जानु भनेर दिदीको घर असोजमा है कि भदौमा त्यसमा त्यस्तै हो भगवतीतिर जस्तो लाग्छ म चाहिँ माघ 2 जना जानु म पुस 15 मा चाहिँ बर्गा चेन हुन्छ त्यो चाहिँ त्यो बर्गा डुगे सुन्नुला त्यो 2-3 साल दिदी हेरेर लाने हो दिदी चाहिँ सिनियर भयो नत्र एउटा जोडी जोडी जस्तै दाइ त कता जिग्रातिर गयो भने सुनेको थिएँ दुर्गा म भन्दा 6-7 महिना नम्बर चाहको नम्बर जोडी जोडी दुर्गा विनोद म चाहिँ जोडी सालले चाहिँ हजुर अनि भाइको दाइको बाबु पनि तपाईसँग छैन ए बाबुमा के मरे जोडी नै हो हामी मुसा वर्ग अनि त्यसपछि सुरेश पनि भयो यो व्हाट्सएपमा चल्दैन व्हाट्सएपमा यस्तो त व्हाट्सएपमा पनि हामी एउटै